गुड इभिनिङ एभ्रिवान। आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु म। सो स्टार्ट गरौँ है त। ओइल हालिसकेको छु, अलिकति जिरा पड्काउनुपर्छ, हल्का गोल्डन भएपछि चाहिँ प्याज खोर्सानी हालेर यसलाई पनि गोल्डन फ्राई गर्नुपर्छ। सरी। त्यसपछि अलिकति हल्दी हालेर एकछिन भुटेर हेर्दै जानुहोस् है त। तपाईँहरू यसरी बनाएर खान सक्नुहुन्छ, टेस्टी हुन्छ एकदमै। यहाँबाट स्क्वास, आलु अनि मटरको सब्जी है। यो चाहिँ मेरो चाहिँ सिम्पल रेसिपी। म चाहिँ खासै त्यस्तो मसला केही पनि हाल्दिनँ। यो चाहिँ भयो ड्राई चिल्ली पाउडर अलिकति। मजाले चलाउनुपर्छ, एकछिन चलाएर मजाले चलायो अनि छोपिदिनुपर्छ एकछिनको लागि। त्यहाँदेखि फेरि तपाईँहरूले खोलेर हेर्नुहोस् अनि फेरि एकछिन चलाएर हल्का पानी हालेर टमाटर हालिदिनुहोस् अनि फेरि यसलाई छोपिदिनुहोस्। त्यसपछि चाहिँ रेडी हुन्छ है। यो चाहिँ एकदम सिम्पल तरिकाको है। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। थ्याङ्क यू।